भजन सङ्ग्रह 73 अध्याय। परमेश्वरको न्याय। आसाफको भजन। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः बगाइए। तिनीहरू बिहान बिउजदा सपना जस्तै टली जान्छन्। हे परमप्रभु, तपाईँ बिउजदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु म पशुतुल्य थिएँ। तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। आमेन। भजन 74। देशको सुरक्षाको लागि प्रार्थना। आसाफको मस्किल। हे परमेश्वर, तपाईँले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ? तपाईँको रिस तपाईँका खर्काका भेडाहरूका विरुद्धमा किन दर्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईँले किन्नुभएको थियो, जुनहरूलाई तपाईँका उत्तराधिकारको कुल हुनलाई तपाईँले मोल तिरेर छुटाउनुभयो। सियोन पर्वत जहाँ तपाईँ बास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईँले हामीलाई
भेटाउनु भएको स्थानमा तपाईँका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झन्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी वंशहरूले नष्ट पार्ने मानिसहरूले झैँ तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना वंशहरू र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाए। तपाईँका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै आगमक त बाँकी छैन र यो कतिन्जेल रहन्छ हामी मध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईँको ठट्टा गर्ने? के शत्रुले तपाईँको नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तातेदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठुलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईँले लिवेन्त जल पशुका शिरहरू चुरचुर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूका आहारको निमित्त दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। सूर्य र चन्द्र तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै सादा सिमाना तपाईँले नै लगाउनु भएको हो। तपाईँले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईँको नाउँको निन्दा गरेका छन्। तपाईँको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँधेरा ठाउँहरू हिंसाले भरिएका छन्। थिचो मिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुःखी र दरिद्रले तपाईँका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईँको ठट्टा गरिरहन्छन् सो सम्झनुहोस्। तपाईँका विरोधीहरूको हल्ला र तपाईँका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। आमेन। भजन सङ्ग्रह 75 अध्याय। परमेश्वर न्यायकर्ता सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार आसाफको भजन। हामी तपाईँमा धन्यवाद चढाउँछौँ। हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ, किनकि तपाईँको नाउँ नजिकै छ। मानिसहरू तपाईँका आश्चर्य कर्मको बखान गर्छन्। तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काँप्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाँक नदेखाओ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाँक नदेखाओ अनि मुन्टो बटारेर वचन नबोल। पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाइएको छ।
फिज भएको मद्दत छ, उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रा समय पिउँछन्। तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु। म सबै दुष्टहरूको सिङ काटिदिनेछु, तर धर्मीहरूको सिङ उच्च पारिनेछन्। आमेन। भजन सङ्ग्रह 76 अध्याय। प्रतापी परमेश्वरको वन्दना। सङ्गीत निर्देशकको निम्ति तारवाद्यमा असाफको भजन। यहुदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाउँ महान छ। सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरबार तथा लडाईँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरू भन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। हे याकुबका परमेश्वर, तपाईको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाईँ मात्र भय मान्ने योग्यका हुनुहुन्छ। तपाईँ क्रोधित हुँदा तपाईँको सामु को खडा हुन सक्छ र? तपाईँले स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाईँ हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो। निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ, अनि जो तपाईँको क्रोधबाट बाँचेका छन् तिनीहरू रोकिएका छन्। परम प्रभु, तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ, जो भय मान्ने योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ, पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। आमेन। भजन सङ्ग्रह 77 अध्याय। सङ्कष्टको बेलामा सान्त्वना। सङ्गीत निर्देशकको निम्ति एदुतुनको लागि असाफको भजन। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारेँ, अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ, मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरो आँखा लाग्न दिनु भएन, म यति दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ, म ध्यानमा बसेँ र मेरो आत्माले यो सोध्यो, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? के उहाँको अचूक कृपा सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। परम प्रभुका कार्यहरूको म स्मरण गर्नेछु। निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर चाहिँ महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूको बीचमा प्रकट गर्नुहुन्छ।
तपाईले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईलाई देख्यो। जब पानीले तपाईलाई देख्यो, त्यो मडारियो, अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खनाए, आकाशमा भयंकर रूपले गर्जन लाग्यो। तपाईका बाणहरू चारैतिर चम्कन लागे। तपाईको गर्जन आधी बेरीमा सुनियो। तपाईको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईको बाटो समुद्र भएर गयो र तपाईको पथ महासमुद्रको बीचमा थियो। यद्यपि तपाईका पाइलाहरू देखिएनन्। मोसा र हारूनका हातद्वारा तपाईले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। भजन सङ्ग्रह 78 अध्याय। आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको आसाफको मस्किल। हे मेरो प्रजा, मेरा शिक्षातिर कान लगाऊ, मेरा मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूको छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परम प्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा चाहिँ हड्डी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। इब्राहिमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्यौँ फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिस्र देशमा र सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनुभयो र उहाँले पानीलाई पर्खाल चाहिँ खडा गरिदिनुभयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरमा चाहिँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी चाहिँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? जब उहाँले चट्टानलाई हिर्काउनु भयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन दिन पनि सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूको निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूको कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको
आगो सल्क्यो र इजरायलको विरुद्ध उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूको निम्ति खानालाई मन्ना वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको मन्ना दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनग्गे खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनुभयो। उहाँले धुलाको कण सरह मासु वर्षाउनुभयो, उड्ने पंक्षीहरू समुद्र तटको बालुवा झैँ वर्षाउनुभयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पंक्षीहरू तिनीहरूका पालको चारैतिर आउन लगाउनुभयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूको मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इजरायलका युवकहरूलाई निमिट्यान्न बनाइदिनुभयो। यति हुँदा पनि तिनीहरूले पाप गरि नै रहे। उहाँका आश्चर्य कर्म हुँदा हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूको दिन व्यर्थतामा र तिनीहरूका वर्षहरू चाहिँ आतंकमा लोप गराइदिनुभयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि यत्नसाथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूको उद्धार गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरे र आफ्ना जिब्राले तिनीहरूले उहाँसित झुट बोले। तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएनन्। उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूको अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन्, जो सास जस्तो निस्कन्छ र फर्की आउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्नो चिन्ह देखाउनुभयो र सोवनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गराइदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूको बीचमा झिँगाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोके र भ्याकुताहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फटेङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहहरूलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुसराले नष्ट गरिदिनुभयो। उहाँले तिनीहरूका गाई बस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूको प्राण महामारीलाई सुम्पनुभयो। उहाँले मिश्र देशमा सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो। तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई चाहिँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई चाहिँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनुभयो। यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो।
यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साथमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेटिदिनुभयो अनि उनीहरूको जमिन भाग भाग गरी पैतृक सम्पत्ति चाहिँ इजरायलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूको बालमा बसाल्नुभयो र तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा भागी भए र उहाँका कानुनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू चाहिँ बेवफादार र विश्वासघाती बने र भर पर्न नसकिने बिग्रेको धनु चाहिँ भए। तिनीहरूले डाँडाका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इजरायलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूको बीचमा राख्नु भएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूको हातमा पठाइदिनुभयो, आफ्नो गौरव शत्रुहरूको हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजा तरबारलाई सुम्पनुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनुभयो। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूको निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरबारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परमप्रभु निन्द्राबाट बिउजे झैँ बिउजनुभयो। मद्दको उन्मादबाट बिउजेको मानिस चाहिँ उहाँले आफ्ना विरोधीहरूलाई तितर बितर पार्नुभयो। उहाँले उनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो। उहाँले इफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहुदाको कुललाई चुन्नुभयो। सियोन पर्वतलाई जसलाई उहाँले प्रेम गर्नुभयो, उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग चाहिँ बनाउनुभयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनुभयो। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। आमेन। भजन सङ्ग्रह 79 अध्याय। यरुशलेमका विनाशको विलाप, आसाफको भजन। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरुशलेमलाई संहार पारिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पंक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईँका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरुशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूको निम्ति हामी निन्दाका पात्र हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाहा आगो चाहिँ कतिसम्म धन्किने रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्।
हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईका दासहरूको बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण कन्द्रन तपाईको सामु पुगोस्। तपाईको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईलाई अपमान गरेका छन्, त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईको प्रजा र तपाईको खर्कका भेडाहरू हौँ, तपाईको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तासम्म तपाईका प्रशंसाको वर्णन गर्नेछौँ। आमेन। भजन सङ्ग्रह 80 अध्याय इजरायली राष्ट्रको पुनर्स्थापनाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति करारका लिली फुलको राग अनुसार आसाफको वचन। हे इजरायलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाललाई चाहिँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूको बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। इफ्राइम, बेन्यामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईले हामीलाई छिमेकीहरूको लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईले मिश्र देशबाट एउटा दागको बोट ल्याउनुभयो। तपाईले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रो बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्। यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। तपाईको दाहिने पट्टिको मानिसमाथि तपाईको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईबाट कहिल्यै पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईका नाउँको पुकारा गर्नेछौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। आमेन। भजन सङ्ग्रह 81 अध्याय
परमेश्वरको भलाइ र इजरायलको हट। सङ्गीत निर्देशकको निम्ति गीत अनुसार आसाफको भजन। परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँजडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने बीडा पनि बजाओ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाओ। इजरायलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्धमा उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौं, उहाँले योसेफको निम्ति यो एउटा कानुन चाहिँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूको काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूको हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाएँ। वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ, मेरी बाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इजरायल, तिमीहरूले मेरो कुरा सुनेका भए त तिमीहरूको बीचमा पराई देउता हुनु हुँदैन, तिमीहरू कुनै पराई देउताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूको विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अपहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। भजन सङ्ग्रह 82 अध्याय। अन्यायी शासकहरूलाई हप्की। आसाफको भजन। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूको बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिबस्छौ र दुष्टहरूको ओड थाप्छौ। दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूको हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने, तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईको उत्तराधिकार हुन्। आमेन। भजन सङ्ग्रह 83 अध्याय। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसाफको भजन। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूको विरुद्धमा षड्यन्त्र रद्धछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एक मत भएर षड्यन्त्र रच्छन्। तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री,
गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। मिद्दानीहरूलाई गर्नुभए चाहिँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए चाहिँ जो एन्दोरमा नष्ट भए र जमिनका फोहोरसरी भए, तिनीहरूका भारदारहरूलाई ओरेब र जयब चाहिँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस चाहिँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधी बेरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस्। हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्, तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 84 अध्याय। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। सङ्गीत निर्देशकको निम्ति गीत अनुसार कोरब वंशीको भजन। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भँगेरीले पनि बसेरा पाउँछे अनि गौँथलीले गुण बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निदो गरेका छन्। तिनीहरू बाँकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जल स्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्नो अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। आमेन। भजन सङ्ग्रह 85 अध्याय। परमेश्वरका कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोरब वंशीको भजन। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छाउनुभयो अनि आफ्नो दनकदो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ?
के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूको नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वासता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वासताको अंकुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। आमेन। भजन संग्रह 86 अध्याय संकष्टमा प्रार्थना। दाउदको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईको सेवकलाई बचाउनुहोस्, जसले तपाईमाथि भरोसा गर्दछ। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईको पुकारा गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकारा गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो संकष्टको दिनमा म तपाईलाई पुकार गर्छु, किनकि तपाईले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समानहरू कोही छैनन्। तपाईका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईले बनाउनु भएका सबै जातिहरू तपाईको अघि झुक्नेछन् र तिनीहरूले तपाईका नाउँको आराधना गर्नेछन्, किनकि तपाई महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाई एक मात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईका मार्गको शिक्षा दिनुहोस् र म तपाईको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईका नाउँको भय मानु। हे परमप्रभु, मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईको प्रेम महान छ। तपाईले मेरो प्राणलाई पातालको गहिराईबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहंकारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईलाई सम्झना गर्दैनन्। तर हे परमप्रभु, तपाई कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिला, प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरोलाई बचाउनुहोस्। तपाईका उद्धारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईले मलाई सहायता गर्नुभएको छ र सांत्वना दिनुभएको छ। आमेन। भजन संग्रह 87 अध्याय। परमेश्वरको महिमापूर्ण सहर कोरह वंशीको भजन।
परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरू भन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु, पलिष्त टुरोस र कुशलाई समेत, र भन्नेछु यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यही जन्मेका थिए, अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूको नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। आमेन। भजन सङ्ग्रह 88 अध्याय। सहायताको निम्ति पुकारा। सङ्गीत निर्देशकको निम्ति महलत लिन्नोत अनुसार एज्री हेमानको मस्किल। हे परमप्रभु, मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईलाई म दुहाई गर्छु। मेरो प्रार्थना तपाईको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेवैमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। तागतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नु भएको छ। तपाईको क्रोधले मलाई दबाएर राखेको छ र तपाईले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईले मलाई अलग गर्नुभएको छ। तपाईले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनहुँ तपाईलाई पुकारा गर्दछु। म मेरो हात तपाईतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र? के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँका विश्वस्तताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छन् र? तर हे परमप्रभु, म तपाईमा नै पुकारा गर्दछु र बिहानै मेरो प्रार्थना तपाईको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईको क्रोध म माथि खनिएको छ। तपाईका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाढले झैं सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। आमेन। भजन सङ्ग्रह 89 अध्याय। दाउदसँग परमेश्वरको करार र इजरायलको दुर्दशा। एज्री एतानको मस्किल। म
परम प्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु। मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ। किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परमप्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिएकालाई झै राहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितरबितर पार्नुभयो। स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हर्मोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँको बाहु शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुली उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिदिएको छ। साँच्चै हाम्रो ढाल परम प्रभुकै हो र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु। मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु। मैले मेरो दास दाउदलाई पाएको छु। मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। मेरो हातले त्यसलाई थाम्नेछ। मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसकै सामनेमा म चूर्ण पार्नेछु। त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ।
म त्यसलाई मेरो जेठो भनी तुल्याउनेछु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च। म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिल्यै विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरो कानुनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूका अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाँट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य चाहिँ मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा चाहिँ सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाईँ रिसाउनु भएको छ। तपाईले आफ्नो दाससँगको करार तोड्नु भएको छ। तपाईले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूको निम्ति हेलाको पात्र भएका छन्। तपाईले उनका शत्रुहरूको दाहिने हात उच्च पार्नु भएको छ। तपाईले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईले उनका तरबारको धार बोधो तुल्याउनु भएको छ र लडाईँमा उनलाई सहयोग दिनु भएको छैन। तपाईले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ र उनको जवानीका दिन तपाईले घटाइदिनु भएको छ। तपाईले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म परमप्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईको क्रोध कहिलेसम्म आगो झैं दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सिर्जनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे परमप्रभु, अघिका तपाईको महान प्रेम कहाँ गयो, जुन तपाईले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानु भएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्। तिनीहरूले कसरी कदम कदममा तपाईका अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन।